नमस्कार, म अनुप राई। उत्तर बंगाल अनि सिक्किमको लिडिङ नम्बर 1 न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी, एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम, समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, तपाईँ घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। दार्जिलिङ पहाडको वर्तमान राजनैतिक परिप्रेक्ष्यलाई केन्द्रित गरेर गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टा भ्याली समष्टिले नामरिङ स्थित पार्टी कार्यालयको प्राङ्गणमा एउटा सांगठनिक सभा आयोजना गर्यो। समष्टिका प्रतिनिधिगण, युवा मोर्चा, नारी मोर्चा, ट्रेड युनियन अनि बुथ कमिटीका सभापति सचिवलाई लिएर समष्टि अध्यक्ष डेन्डुप पाखरिनको अध्यक्षतामा सभा सम्पन्न भयो। समष्टि महासचिव श्याम योन्जनले सञ्चालन गरेको सभालाई समष्टि उपाध्यक्ष राजमन स्याङ्बो, एसएसके केन्द्रीय समितिका अध्यक्ष डीके छेत्री, शिक्षक हरि पाखरिन, युवा मोर्चा समष्टि महासचिव रोजल राई, नारी मोर्चा निरीक्षिका सदिना देवान आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा युवा मोर्चा समष्टि महासचिव रोजल राईले आफूहरूलाई लागेको विविध लाञ्छनाहरूलाई आज अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाले बिस्तारै पन्साएर लाने काम गरिरहेको बताएका छन्। उक्त सभामा समष्टि कमिटी, युवा मोर्चा, नारी मोर्चा, ट्रेड युनियन, भलेन्टियर्स, टिचर संगठन, विद्यार्थी मोर्चा, बुथ कमिटीका सभापति सचिव लगायत सम्पूर्ण कार्यकारी सदस्यहरू उपस्थित रहेका थिए। रम्बी बीच कमान सार्वजनिक भवनमा प्रदीप मगरको अध्यक्षतामा सभा सम्पन्न भयो। मुकेश थापाले स्वागत सम्भाषण राखेको सभामा खरसाङ महकुमा नारी मोर्चा सभानेत्री शान्ति राई, दार्जिलिङ महकुमा समिति अध्यक्ष तिलक चन्द्र रोका, डिटिडिपिएलयु सभापति सुरज सुब्बा, पार्टी उपाध्यक्ष विशाल छेत्री, मोर्चा नेता दिवस थापा, सञ्जीव लामा अनि विकास खवासले सम्बोधन गरेका थिए। लीला बहादुर छेत्रीले सञ्चालन गरेको सभामा दार्जिलिङ, खरसाङ, सिटोङ, मङ्पु क्षेत्रका विमल समर्थकहरूको भारी मात्रामा उपस्थिति रहेको थियो। सिक्किम राज्यको पश्चिम जिल्लामा महिनाव्यापी रूपमा सुरु भएको पशुधन मेलामा राखिएका चौपायाको रमिता हेर्न अनि जानकारी लिन अहिले पश्चिम जिल्लाका विभिन्न गाउँबाट कृषकवालाहरूको भिड लागिरहेको छ। धेरै जसो गाउँले कृषकहरू गाई भैँसीको दाम सुनेर चकित हुँदै फर्किरहेका छन्। यद्यपि दूध धेरै दिने गाई भैँसीको मूल्य पनि माथि नै हुने गरेको कम्पनीको तर्फबाट भनाइरहेको छ भने गरम स्थानबाट ल्याएको यी चौपाया गाई वस्तु लेक भेगतिर होला के भन्नेहरू पनि प्रशस्त नै रहेका थिए। एसकेएम पार्टीको किसान मोर्चाद्वारा आयोजित यसै पशुधन मेलामा उन्नत प्रजातिका गाई, बाख्रा, सुँगुर, भैँसी यसै प्रदर्शनीमा राखिएको छ। गाउँ बस्तीका कृषकहरू यी सबै पशुहरूको जानकारी लिन लेकसेपमा भिड लागेका छन्। उक्त गाई भैँसीहरूको मूल्य लाख रुपैयाँ बराबर रहेकोले अहिलेसम्म कसैले पनि यी गाई बाख्राहरू लान नसकेको बताइएको छ। गाई अनि भैँसीहरू सिलगढीको मतिगढा हेम छेत्रीको फार्मबाट ल्याइएको अनि बाख्रा दार्जिलिङको सूर्य फार्मबाट ल्याइएको बताइएको छ। आज जुन चाहिँ यो पशुधन मेला भनेर लेकसेपमा राखिएको छ, यो चाहिँ बडा अनौठो खालको मेला हामीले देख्न पाएको छौँ र यो मेला चाहिँ सधैँ हामीले अर्कै खालको मेला देख्यौँ पनि यसपालि गरेर पशुधन मेला विशेष गरेर यहाँ चाहिँ विभिन्न प्रजातिका गाईहरू, भैँसीहरू, बाख्राहरू जति पनि पशुहरू छ त्यो पशुधनलाई चाहिँ यहाँ राखेको एक्जिबिसनमा राखेको छ। यहाँबाट चाहिँ कसैले किनेर पनि लान सक्छ, यहाँबाट हेर्नु पनि सक्छ, यहाँबाट अर्डर गर्नु पनि सक्छ। अन्त गभर्मेन्टले पनि यसरी लोनद्वारा यसलाई चाहिँ गाउँलेको लागि मिलाइदिने चेष्टा गरेको छ। विशेष गरी यसमा के छ भन्दाखेरि चाहिँ अब चाहिँ आत्मनिर्भर सिक्किम दुध उत्पादन भन्ने जुन चाहिँ नारा सिक्किम सरकारको छ र दुध क्रान्ति ल्याउने जुन चाहिँ सिएम साहबको भनाइ छ, वाइट रेभोल्युसन ल्याउने, यसमा चाहिँ बहुत ठुलो मद्दत हुन्छ। किन भन्दाखेरि अब हामी गाई चाहिँ सिक्किमबाट होइन बाहिरबाट ल्याएर सरकारले यहाँ चाहिँ एक्जिबिसन गराएर हेरेर त्यो गाई चाहिँ गाउँलेलाई दिने सो द्याट दुध उत्पादन चाहिँ होस्, दुधको क्वान्टिटी चाहिँ बढोस् भन्ने एउटा ध्येय हो। यसले गर्दा चाहिँ साँच्चै नै गाउँ चाहिँ अब गाउँ चाहिँ अब सम्पन्न हुन्छ है। त्यसले गर्दाखेरि गाउँमा चाहिँ अब इकोनोमिक बेनिफिटहरू जान्छ, सोसियल बेनिफिट जान्छ, इन्भाइरोमेन्टल बेनिफिट जान्छ, कल्चरल बेनिफिट जान्छ। त्यो समग्र एउटा गाउँ नै एउटा राम्रो रूप लिएर अगाडि बढ्नेछ। कोभिड-19 को महामारी साथै प्रतिकूल मौसमको कारण केही अघिसम्म लगभग स्थगित बनेको पर्यटन मौसम सुरु भएको देखिन्छ।
यसै क्रममा सुके खण्ड अन्तर्गत रामभाङ तामाकोशी पर्यटन स्थलमा टाढा नजिकबाट मानिसहरू यहाँको सुन्दरता अवलोकन गर्न तथा वनभोज खान आउने गरेको थाहा लागेको छ। झुण्ड आएका मानिसहरू आफ्नै प्रकारले पर्यटन स्थलको सुन्दरता अवलोकन गर्दै वनभोज खाएको देखिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रवक्ता वाइ लामा अनि गोरोमोमो दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोनले प्लान्टर्स अस्पतालको भ्रमण गरी स्वास्थ्य कर्मचारीहरूलाई सम्मान जनाउँदै शुभकामना दिएका छन्। गोरोमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको तर्फबाट अस्पतालका सम्पूर्ण डाक्टर अनि अन्य स्वास्थ्य कर्मचारीहरूलाई भेटघाट गरी अभिवादन गर्दै शुभकामना व्यक्त गरेका छन्। नर्स अस्पतालका कर्मचारीहरू स्वर्गदूत नहुन सक्छ, तर उनीहरू हाम्रो निम्ति महान हुन् भन्दै केन्द्रीय सदस्य वाइ लामाले बताएका छन्। गोरोमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो सामाजिक अभियान अन्तर्गत समष्टि भ्रमणको क्रममा गाउँ बस्ती चियाबारीका विपन्न परिवारहरूलाई उपचारको निम्ति सहयोग पुर्याउँदै आएका छन्। प्लान्टर्स अस्पतालमा लगातार उपचार गराइएको कारण प्लान्टर्स अस्पतालका सम्पूर्ण डाक्टर, नर्स अनि अस्पतालका कर्मचारीहरूले सहयोग पुर्याएकोमा आफूहरू ब्रान्च अध्यक्ष अजय एडवर्डको तर्फबाट उहाँहरूलाई अभिनन्दन जनाउँदै सम्मान जनाउन प्लान्टर्स अस्पताल आएको वाइ लामाले जानकारी दिएको गोरोमोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले बताएका छन्। र उसले भन्नुभयो जति पनि अब प्लान्टर्स हस्पिटलमा लग्यो हामीलाई र राम्रो दबाई दिलाइदिनु भयो सरले। सर त यति साह्रो राम्रो हुनुहुन्छ भनेर उसको मुखबाट सुन्यौँ होइन। र तपाईँलाई हामीले फेस टु फेस पनि भेट्यौँ र तपाईँसँग बात पनि गऱ्यौँ। तपाईँलाई अघिबाट नि साह्रो राम्रो लाग्यो तपाईँको सोच होइन, तपाईँको यो सेवा गर्ने हातहरू र तपाईँको मनहरू साह्रो राम्रो लाग्यो होइन। अन्त यसरी नै जति पनि अब हाम्रो गाउँठाउँमा यस्तै बिमारी आमारी मान्छेहरू छ, कतिजनाको घर अवस्था अब त्यस्तै नै छ होइन। उहाँलाई पनि अघिबाट यसरी नै दबाई पानी दिलाइदिनु हुन्छ भन्ने चाहिँ हामी पुरा आशा राख्छौँ र अघिबाट तपाईँकै अघि नै आउने हामी आशा राख्छौँ होइन। र हामी यसमा सबैजना खुसी छौँ। बिमारी आमारी मान्छेहरू पनि धेरै नै खुसी छ। यहाँ सबैको मुखबाट मैले सुने कि तपाईँ जस्तो राम्रो मान्छे चाहिँ हाम्रो अघि भगवान् जस्तो भएर आइदिनु भयो भनेर होइन। अब के छ अरू भन्नु त, तपाईँलाई धेरै धेरै धन्यवाद छ हामी सबैबाट। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट या COI SC ST OBC होल्डर्स के लिए है सुनहरा मौका। जी हाँ, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में जर्नलिज्म, नर्सिंग, पैरामेडिकल कोर्स, GNM डिप्लोमा तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन, बेंगलोर व सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिलगढीमा चेतनशील गुरुङ युवाहरूको सक्रियतामा संगठन खोलिने निर्णय गरिएको छ। सिलगढीका व्यवसायी दय उत्तम गुरुङ अनि यस गुरुङको सक्रियतामा बसेको सभाले यस्तो निर्णय लिएको हो। सिलगढीको सिटी सेन्टर ब्लक जी को एस्पोरियामा आयोजित सभाको अध्यक्षता NP गुरुङले गरेका थिए। सिलगढी भरिका विभिन्न क्षेत्रहरूबाट गुरुङहरूको उपस्थिति रहेको उक्त सभामा आजसम्म सञ्चालित गुरुङ संगठनले वर्षमा एकपल्ट नयाँ वर्ष लोछार मात्र आयोजना गरेको अनि युवाहरूको लागि केही नसोचिदिएको कुरामाथि चर्चा परिचर्चा गरियो। वरिष्ठ समाजसेवी रमेश गुरुङद्वारा सञ्चालित सभामा उपस्थित सबैको मन्तव्यमाथि विचार विमर्श गरिएको थियो। तैपनि मुख्य रूपमा उत्तम गुरुङद्वारा प्रस्तावित सुझाव र सरसल्लाहलाई सर्वसहमतिले पारित गरियो, जसमा वरिष्ठहरूको मार्गदर्शनमा युवाहरूलाई अगाडि ल्याएर काम गराउने निर्णय गरियो। यसरी नै संगठन खोलिएपछि कुन कुन कुरामा ध्यान दिनुपर्छ र सरकारी नियम कानुनको अनुसरण कसरी गर्नुपर्छ भन्ने विषयमा यस गुरुङद्वारा सभामा राखिएको प्रस्ताव, सुझाव र सरसल्लाहलाई सर्वसहमतिद्वारा पारित गरियो। क्रमशः हेमन्त गुरुङले विभिन्न क्षेत्रमा आफ्नो करियर बनाउन चाहने युवाहरूलाई निशुल्क मार्गदर्शन गर्ने वचन दिए।
अन्त्यमा आगामी 21 नोभेम्बर शनिबारको बिहान 11 बजे दुर्गागढीमा दोस्रो बैठक गरिने निर्णय गरिएको छ, जसमा धेरैभन्दा धेरै युवाहरूलाई उपस्थित गराउने अनि संगठनको नाम पनि राखिने निर्णय गरिएको छ। आजको यो विशेष गुरुङ समाजको यो सभामा हाम्रो सभापतिज्यू एनपी गुरुङ र हाम्रो सेक्रेटरी साहब रमेश गुरुङज्यूको नेतृत्वमा र यहाँ सबैजनाको उपस्थितिमा हामीले केही विषयमा चर्चाहरू गऱ्यौँ। विशेष गरेर धेरै अगाडिदेखि थालिएको संस्था र त्यसलाई कन्टिन्युसन गरेको संस्थालाई अझै त्यसलाई सशक्त रूपमा लाने र त्यसलाई अझ विधिवत तरिकाले कानुनी तरिकाले त्यसलाई अगाडि कसरी बढाउने र त्यसमा विशेषतः 8वटा तपाईँको मुद्दाहरूमा चर्चा भयो। नम्बर 1 संस्थाको इन्कर्पोरेसन गर्ने प्रपरली, अनि एक्जिक्युटिभ बडीको फर्मेसन गर्ने, त्यसपछि आयो युथ बडीको फर्मेसन गर्ने, अफिस को एन्टाइटी अफिस इस्टाब्लिसमेन्ट गर्ने, त्यसपछि फाइनेन्सियल प्लानिङ गर्ने, संस्थालाई कसरी चलाउने भनेर, र भविष्यमा एज पर द रुल्स 80G र 12A को एप्लिकेसन गर्ने र त्यो सर्टिफिकेट अब्टेन गर्ने इन्कम ट्याक्स डिपार्टमेन्टबाट, अनि संस्थालाई कसरी चलाउने, युटिलाइजेसन अफ इन्टाइटी, त्यसको बारेमा केही चर्चा भयो। र त्यसपछि बिस्तारै बिस्तारै हामीले हाम्रो संस्थाको आफ्नै ल्यान्ड, आफ्नै भवन, आफ्नै अफिस, आफ्नै धार्मिक संस्थाहरू, कल्चरल संस्थाहरू, शैक्षिक संस्थाहरू बनाउने यो विषयमा हाम्रो आजको चर्चा भयो। र मलाई जहाँसम्म लाग्छ हामी सबैजना सर्वसम्मतिले यसमा सम्मत छौँ र आउँदो दिवाली पछाडि अर्को एउटा फेरि हामी मिटिङ राख्ने र त्यसमा हाम्रो पहिलेदेखि चलिआएको संस्थाको प्रेसिडेन्ट सर हुनुहुन्छ, उहाँलाई पनि इन्भाइट गर्ने, जुन आज अनुपस्थित हुनुहुन्छ, र साथसाथै अरू मेम्बरहरूलाई पनि हामीले प्रोस्पेक्ट मेम्बरहरूलाई पनि इन्भाइट गर्ने भन्ने हाम्रो आजको मिटिङमा फैसला गरिएको छ र यसैलाई हामी कार्यान्वयन गर्न चाहन्छौँ। धन्यवाद। दार्जिलिङमा आगामी 22 नोभेम्बरको दिन हुन गइरहेको दार्जिलिङ इन्टरनेसनल म्याराथनको प्रमोसन कार्यक्रमको रूपमा यही 7 नोभेम्बर मिरिकमा एउटा र्यालीको आयोजना गरिएको जानकारी बुधबार एसडिपिओ मिरिक आरएन साहुले दिएका छन्। तिनले म्याराथनमा अधिकभन्दा अधिक सहभागी बन्न अपिल पनि गरेका छन्। आपके तरफ से मैं ये दरखास्त कर रहा हूँ ये मिरिकवासी को, जो कोई भी उम्र की हो, वो चाहे वुमेन हो, वो चाहे स्टूडेंट हो, वो चाहे बुज़ुर्ग हो, सब के लिए हम ये रिक्वेस्ट करते हैं कि आए आप हमारा जो 22 नवंबर दार्जिलिंग इंटरनेशनल मैराथन उसे आप पार्टिसिपेट करिए। इस पार्टिसिपेट करने के लिए आपको कुछ नहीं करना है, बस हमें हमारा जो थाने है और हमारा जो क्या www.hillmarathon.org इसमें लॉगिन करिए और रजिस्ट्रेशन करिए। जितना आप हो सके ये इस मैराथन को आप पार्टिसिपेट करके इसे सक्सेसफुल करिए। यही हमारा आपके सामने दरखास्त है। आपके द्वारा ये हर मिरिकवासी को हम ये जनाते हैं, सूचना देते हैं। और है कल 7 तारीख को 7 नवंबर में हम यहाँ मिरिक में ये जो लेक गार्डन है, ये लेक के यहाँ एक रैली का आयोजन कर रहे हैं। यहाँ ये एक फंक्शन कर रहे हैं वो प्रमोशन करने के लिए, दार्जिलिंग हिल मैराथन के लिए। तो आइए ज़रूर इस इवेंट में आपका स्वागत है और ज़्यादा से ज़्यादा इसमें पार्टिसिपेट करके इस मैराथन को आप सक्सेसफुल कीजिए। बडाहट्टा युथ क्लबको आयोजनामा बडाहट्टा खेल मैदानमा सम्पन्न भइरहेको अन्तरसमष्टि लात्ते भकुण्डो प्रतियोगिताको समापन समारोह आगामी 8 नोभेम्बरको दिन रङ्गारङ कार्यक्रममा हुने जानकारी आयोजक समितिका प्रमुख देवाशिष छेत्रीले दिएका छन्। कोभिड-19 को महामारीको भयलाई साम्य गराउँदै सबैमा दशैं दीपावलीको रमझममा खेलको आयोजनाले गर्दा प्रत्येक खेलमा व्यापक दर्शकहरूको उपस्थिति रहँदै आएको छ। आगामी 8 तारिक नोभेम्बरको दिन हुने समापन खेलमा बाँसबोटे एफसी कटेज र राइजिङ स्टार स्पोर्टिङ क्लब माझ भिडन्त हुने भएको छ।
यसरी नै महिलाहरू माझमा भएको प्रतियोगितामा फाइनल खेल घलेगाउँ बनाम सिरिखोला माझ हुने भएको छ भने अन्डर 16 को खेल बाजबोटे बनाम छोटाहट्टा माझ हुने बताइएको छ। 18 तारिकदेखि भइरहेको BYC को तत्वावधानमा भइरहेको अन्तर समष्टि लाटे भकुण्डो प्रतियोगितामा 28वटा दलहरूले भाग लिएका थिए, जसमा फाइनल पुग्न सफल बनेको टिम राइजिङ स्टार स्पोर्टिङ क्लब फेन्चेटार अनि FC कटेज बाँसबोटेको माझमा तपाईँले 8 तारिकको दिन भिडन्त हेर्न सक्नुहुनेछ। यसै प्रकारले गर्ल्सको पनि हामीले टुर्नामेन्ट अर्गनाइज गरेको थियौँ, जसमा 10वटा दलहरूले भाग लिएका थिए र यसमा तपाईँले फाइनलिस्ट पुग्न सफल बनेकी टिमहरू घलेगाउँ नोर भर्सेस सिरिखोला FC को माझमा तपाईँले 8 तारिकको दिन भिडन्त हेर्न सक्नुहुनेछ। यसै प्रकारले हामीले अन्डर 16 पनि अर्गनाइज गरेको थियौँ, किनभने अपकमिङ जुन चाहिँ फुटबल प्लेयर्सहरूलाई पनि एउटा चान्स दिने एउटा हाम्रो सोचले हामीले यो गरेको थियौँ र यसमा तपाईँले बाँसबोटेले आफ्नो फाइनलमा आफ्नो बाँसबोटे अन्डर 16 का भाइहरूले फाइनलमा आफ्नो प्लेस राखेका छन् भने अर्को दल छन् छोटाटा र यसै प्रकारले 3टा म्याच एकै दिन हुनेछ र यो भिडन्त 8 तारिकको दिन हुनेछ र 8 तारिक रङ्गारङ कार्यक्रमको साथमा यो फाइनल म्याच तपाईँले हेर्न सक्नुहुनेछ र जतिजना पनि दर्शकबिनहरू हुनुहुन्छ, तपाईँहरू यहाँ फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ आएर तपाईँहरू 8 तारिकको दिन सबैजना आएर हामीलाई सहभागी जनाएर हाम्रो कार्यक्रमलाई सफल पुर्याइदिनुहुन्छ भन्ने आशा रहेका छौँ। आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् SK लाइभ, तपाईँको समय तपाईँको समाचार।